को दसों वार्षिक कार्यक्रम सम्मान प्रति घंटे का संपूर्ण शेयर माना भरो ना अगरी कैसे वर्षों में प्रमुख अतिथि अतिथि लगाए संपूर्ण मान्य जीवन मा नमस्कार स्वागत है आपका आज समय में पति बाइडिनस आप लोग वचन नमस्कार लिखो संघा मदत दिन सहकारी संस्था का चालन सभा में मैं भी शब्द बोलने अवसर दिन भर में आयोजक एक धन्यवाद दिन चाहूँ बचत संकलन प्रक्रिया प्रभावकारी बनाने नियमित मासिक एवं दैनिक बचत को साथ साथ ही बाल बचत आवधिक र साधारण कारोबार बचत को समेत वृद्धि जोड़ दीने ऋण प्रभाव में व्यवसायिक क्षेत्र को लगानी प्राथमिकता दीने मासिक सुरू में काठमाडौं में विभिन्न ठाउँबाट काठमाडौं में आए विभिन्न पेशा गरेर बस्नु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकत्रित गर्दै साना साना पुँजीहरू बचतको रूपमा सङ्कलन गर्दै त्यसबाट ऋणको रूपमा लगानी गरेर सबैको आर्थिक हैसियत उठ्नुपर्छ लगानीको लागि पुँजी जुट्नुपर्छ र हामीले पनि आर्थिक रूपमा केही प्रगति गर्नुपर्छ भन्ने खालको एउटा भावनाले उत्प्रोत भएर यो सहकारी दर्ता गरेका हौँ। संसारमा 20% मान्छे मात्रै जागरिला हुन्छन्, जो जागरिला छन् उनीहरू आर्थिक सामाजिक र सबै किसिमले अगाडि बढ्छ भन्ने उनको भनाइ उद्धृत गर्दै म त्यस्ता जागरिला साथीहरूलाई तपाईँहरू सामु अगाडि उभ्याउँछु। एक्मी स्पोर्ट्सका प्रोप्राइटर श्री त्रिबहादुर श्रेष्ठज्यूलाई म अगाडि उभिदिन zizu.com यो अनलाइन बिजनेसका प्रोप्राइटर हुनुहुन्छ हाम्रा निरञ्जन श्रेष्ठ, उहाँ आइपुग्नु भएको भए डासमा आउनुहोला नाउनु भएको भए हामी क्रमलाई जारी राख्नेछौँ। त्यसै गरी अनलाइन बिजनेस सुरु गर्नुभएका सबिना श्रेष्ठ कल एन्ड गेट नेपालका प्रोप्राइटर सबिना श्रेष्ठलाई अगाडि ड्यासमा आइदिनु हुन हातले अनुरोध गर्दछु। सन्तलाल श्रेष्ठको नाम हामी फुड एन्ड बेभरेज इन्डस्ट्रीसँग जोड्दैछौँ। उहाँको तिनवटा व्यवसाय रहेछ समेलमा फ्रेन्स किचन, फ्युजन किचन र त्यसरी गरी एरिना खाजाघर, उहाँ तिनवटा बिजनेस चलाइरहनु हुँदैछ। सन्तलाल श्रेष्ठमा जोडिएको छ यसमा गरेको म दाजुभाइ दिदीबहिनीले म
Thank you.